पाँच दलीय गठबन्धन कायम रहन्छ, कायम रहेर जान्छ र रहनुपर्छ। किनभने सङ्घ र प्रदेशमा पनि त्यो खालको एउटा खतराका हुन सक्छन् भनेर अनि गठबन्धन गरेर जाने र आगामी निर्वाचनसम्म गठबन्धन हुन्छ र अबको 5 वर्ष त्यो गठबन्धनको सरकार चल्छ हैन, सरकार चल्छ। त्योभन्दा पछाडि छुट्टै अर्को कुनै छेड आउला, आत्तिने आतङ्कित हुने हैन, अब केही गर्न सकिँदैन भन्ने उसमा छैन। मैले त्यो सिङ्गो धादिङ हेरेँ, मैले धादिङ जिल्लामा हामीले सबै पालिकाहरूमा कमिटीहरू निर्माण गरिसक्यौँ। अब 5-7 वटा वडाहरूमा कमिटी बनाउनु बाँकी छ। बाँकीहरू सबै ठाउँ कमिटीहरू बिस्तारै जनवर्गीय सङ्गठनहरू निर्माण गर्ने, परिचालन गर्ने, अगाडि बढ्ने कुरा भइरहेछ र भोलिका दिनमा पनि हाम्रो त्यो निरन्तर हुन्छ र हामीले धादिङ हिजो कम्युनिस्टमय बनाउने हामी नै हो कम्युनिस्टमय बनाउने। 2070 सालको निर्वाचनमा हामीले 3टा निर्वाचन क्षेत्रमा 3 क्षेत्रमा तात्कालिक एमाले पार्टीको तर्फबाट जितेर विजयी भएर हामीले संविधान सभामा प्रतिनिधित्व गरेका हौँ। त्यसकारण हामी नै हो सङ्गठक, हामी सङ्गठकहरू, हामी एक ठाउँ छौँ, मुख्य सङ्गठकहरू र भोलिका दिनमा पनि यसलाई अगाडि बढाएर अझै मजबुत बनाउन सक्छ। अब अहिले पदमा छैन, म गर्दिनँ भनेर मैले चुप्लाएर बसेको छैन। अहिले पनि म विकास निर्माणको कामहरूमा लागेकै छु हैन। विकास बजेटहरू जिल्लामा प्राप्त गर्ने कुरामा अथवा केन्द्र सरकार, प्रदेश सरकार, दुवै सरकारसँग आफ्नो पहुँच पुर्याउने, त्यसपछि त्यो चिज चाहिँ आफ्नो जिल्लामा उपलब्ध गराउने हिसाबले म लागेको छु। अब तपाईँकै छोरी कान्ति बुढाकोटी युवा सङ्घ हुनुहुन्थ्यो, उहाँ त एमालेमा फर्किनु भयो, अब बाबु चाहिँ कहिले फर्किने? स्वागत छ। धन्यवाद। दिनहरू कसरी बित्दैछन् नि? ठिकै छ। अब राजनीतिक जिम्मा लिएको मान्छेहरू राजनीतिक ढङ्गले नै बित्दैछ। अब सङ्गठनहरू निर्माण गर्ने, अगाडि बढ्ने, त्यही अब जनताहरूको माझमा जाने, कार्यकर्ताहरूको माझमा जाने, त्यसरी नै अगाडि बढेको छ। पार्टी र व्यक्तिगत जीवनको तालमेललाई कसरी मिलाइराख्नु भएको छ नि? अनि त्यो त मिलाउनै पऱ्यो नि। त्यो त म पार्टी सङ्गठनमा आबद्ध हुँदाखेरि म 22-23 वर्षको मान्छे थिएँ। 22-23 वर्षको उमेरदेखि नै अब एकातिर पहिला टिचिङ गरिन्थ्यो, टिचर थिएँ। अब टिचिङ पनि गर्दै भूमिगत ढङ्गले पार्टीको काम पनि गर्दै अगाडि बढियो। त्यही क्रमले अगाडि बढ्ने क्रममा अहिलेसम्म पनि आइएको छ। त्यसरी नै व्यक्तिगत जीवन पनि एकातिर चलिराखेको छ र अर्को पार्टीको गतिविधि पनि अब अगाडि लिएर आइएको छ। किनभने हामी सुरुमा सङ्गठक नै पऱ्यौँ। धादिङ जिल्लाको कम्युनिस्ट आन्दोलनको इतिहासमै हेर्दाखेरि हामी पहिलो सङ्गठन हाम्रो। त्यति बेला तात्कालीन नेकपा माले पार्टीको चाहिँ जिल्ला पार्टी सक्रिय दल बनाएर अनि राजनीतिलाई अगाडि बढायो। पार्टी विभाजन भएपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य तथा धादिङ इन्चार्जको रूपमा रहनु भएको छ। जिम्मेवारीको बोध चाहिँ कसरी गर्नुभएको छ नि? ठिकै छ। अब त्यो त लाग्दै आयो। पार्टी विभाजन भइसके पछाडि पनि अब आफ्नो जिम्मेवारी पार्टीले चाहिँ परिभाषित रूपले जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई अब स्वीकार गर्दै अगाडि बढिएको छ। पार्टीको विभाजन र तपाईँको जिम्मेवारीले तपाईँको व्यक्तिगत जीवनमा चाहिँ के कस्तो फाइदा र बेफाइदाहरू पुगेको छ? अनि त्यो यस्तो फाइदा बेफाइदा पुग्ने भन्दा पनि अब आन्दोलनमा विभाजन आउने कुरो त्यो आफैमा त त्यो राम्रो कुरा होइन होइन, विभाजन आउने कुरो। तर एउटा बाध्यात्मक स्थितिले के भने जब कम्युनिस्ट आन्दोलन नै धराशयी बन्दै गयो, आफ्नो सिद्धान्तबाट विचारबाट विचलित हुँदै गइसके पछाडि यो आन्दोलनलाई जोगाइराख्नुपर्छ भन्ने मान्यतालाई अगाडि ल्याएर अनि यो विभाजन भयो पार्टी। अनि त्यो भइसके पछाडि नयाँ अब इतिहास चाहिँ रच्ने एउटा अभियानमा छौँ हामी। अब नयाँ पार्टी होइन, अब नयाँ संरचना, चुनौतीहरू धेरै छन्। पार्टी विभाजन भएको छोटो समयमा नै स्थानीय तहको निर्वाचनमा भाग लिनु पर्यो होइन। देशभर राम्रो नतिजा आउन सकेन। तपाईँको आफ्नै जिल्ला धादिङमा पनि नराम्रोसँग हार बेहोर्नु पर्यो। अहिलेसम्मको पार्टीको यात्रालाई चाहिँ कसरी समीक्षा गर्नुभएको छ नि? होइन, जस्तो धादिङ जिल्ला तपाईँले हार भन्नुभयो होइन, समग्र
मुलुकभरको एउटा रिजल्ट आउँदाखेरि चाहिँ सुरुमै के हो भने गठबन्धन गरेर जाने कुरा भयो र गठबन्धन गर्दा सबभन्दा ठुलो पार्टीको हिसाबले कङ्ग्रेस माओवादीहरूले चाहिँ हामी ठुलो पार्टी हो र हामीलाई धेरै सिटहरू चाहिन्छ भन्ने माग गरे। जस्तो धादिङ भन्नुहुन्छ भने हामीले त्यस्तो ढङ्गले हार बिहोरेका छैन। धादिङमा जम्मा 13वटा पालिका मध्येमा हामीले 2टा पालिका पाथ्यौँ, माओवादीले 3टा पाथ्यो, त्यसपछि 8वटा पालिका काङ्ग्रेसको भाग्नु परेको थियो। अनि त्यो मध्येमा हामीले एउटा पालिका नगरपालिका जित्यौँ, एउटा गाउँपालिकाको अध्यक्ष हार्यौँ, 3वटा उपाध्यक्षहरू जितेका छौँ, त्यसपछि जिल्ला समन्वयको उपप्रमुख पनि हामीले जितेका छौँ, 7वटा वडा अध्यक्षहरू जितेका छौँ। जम्मा टोटलमा 72 जना जनप्रतिनिधिहरू चाहिँ हाम्रो तर्फबाट निर्वाचित भएका छन्। त्यसकारण राष्ट्रिय सभामा भोट हाल्ने पार्टी त भोट हाल्ने जुन सङ्ख्या हुन्छ पालिकाको अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुखले जो राष्ट्रिय सभामा भोट हाल्नुहुन्छ त्यसमा राष्ट्रिय सभामा भोट हाल्ने हामीसँग 4 भोट छ अनि एमालेसँग चाहिँ 2 भोट मात्रै हो। त्यसकारण के भने धादिङमा त्यस्तो हार बिहोर्या भनेर त्यो स्थिति होइन। तुलनात्मक रूपले धादिङ राम्रै छ, ठिकै छ। भनेपछि स्थानीय तहको निर्वाचनमा आएको मत परिणामदेखि सन्तुष्ट हुनुहुन्छ? अनि सन्तुष्ट त पूर्ण रूपले पहिलो कुरो त हामीले सिट सङ्ख्या नै हामीले थोरै पायौँ गठबन्धनमा जाँदाखेरि होइन। अब त्यो प्राप्त गरेको सिट सङ्ख्याको आधारमा अब विजय प्राप्त गर्ने कुरा पनि भयो र मुलुकभरको अवस्था भन्ने हो भने गठबन्धन भने पनि खास केही ठाउँहरूमा जस्तो महानगरपालिकाहरूमा गठबन्धन भयो, उपमहानगरपालिकाहरूमा गठबन्धन भयो होइन। तर सबै जिल्लामा, सबै पालिकामा, सबै वडा तहमा गठबन्धन भएको छैन, धेरै ठाउँ भएको छैन। त्यसले गर्दाखेरि त्यो स्वाभाविक रूपले हामी विभाजित पार्टी भयौँ। अब विभाजित नभएको पार्टी कङ्ग्रेस माओवादीहरूले अलिक बेसी सिट ल्याउने कुरा त स्वाभाविक हो नि। त्यो राष्ट्रिय रूपमा तपाईँको पार्टीको अबको योजना र रणनीतिहरू चाहिँ के छन् नि? होइन केही होइन। अब राष्ट्रिय रूपमा अब हामी अहिले यति बेला पहिलो कुरो त हामी इस्लामी निर्वाचनमा जानुभन्दा अगाडि हाम्रो पार्टी लगभग 7 महिना मात्रै भएको थियो जन्मिएको। 7 महिनामा हामी सङ्गठन बनाउने उसमा नै गयौँ र अबको पनि के छ भने 2टा कुरा, एउटा पार्टीको सङ्गठनलाई व्यवस्थित गरेर जाने र अर्को निकट भविष्यमा हुने सङ्घ र प्रदेशको निर्वाचनमा आफ्नो पोजिसनलाई ठिक बनाउनको लागि प्रचार अभियानमा केन्द्रित हुने। यी 2टा मेजर कुरा यही नै हो। पार्टी सङ्गठन निर्माण गर्ने। भर्खर हाम्रो पार्टी के अरे जन्मिएको त अहिले 9 महिनाको हो। 9 महिनामा कति उपलब्धि हुनसक्छ र होइन, जति भए पनि त्यसलाई हामीले स्वीकार गरेर सन्तुष्ट भएर हिँडेका छौँ। 5 दलीय गठबन्धन पनि राम्रोसँग अघि बढ्न सकेन। अब प्रदेश र सङ्घको चुनावमा चाहिँ नयाँ समीकरण बन्ने देखिन्छ। अब तपाईँको पार्टीहरू चाहिँ एमालेसँगै एकता गरेर जाने हो कि सहकार्य गरेर? त्यस्तो हुँदैन। अहिलेको 5 दलीय गठबन्धन नै कायम रहन्छ जहाँसम्म मलाई लाग्छ। अहिले जे बाहिर चले पनि अब गठबन्धनदेखि तपाईँहरू त सन्तुष्ट हुनुहुन्न नि होइन? होइन, यस्तो पूर्ण रूपले सन्तुष्ट त छैनौँ होइन, छैनौँ। किनभने त्यो गठबन्धन हुँदाखेरि पनि कतिपय ठाउँमा कार्यान्वयन नभएको पनि छ र कतिपय पार्टीहरूले चाहिँ आफूले जित्ने ठाउँमा चाहिँ गठबन्धन नगरेर जान इच्छुक भएको पनि देखिया छ होइन। त्यो पूर्ण रूपले सन्तुष्ट छैनौँ। तर अहिले विकल्प पनि छैन। जब यो गठबन्धन कमजोर हुनासाथ फेरि एउटा के अरे संविधान विरुद्ध परिवर्तनका विरुद्ध चाहिँ शक्तिहरू देखा पर्न थाल्छन्। त्यसले गर्दाखेरि अहिलेको लागि गठबन्धन अनिवार्य छ। भनेपछि गठबन्धनलाई नै निरन्तरता दिनुहुन्छ होइन? यसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? होइन, यस्तो हो। अब एउटा निर्वाचनसम्म गठबन्धन जान्छ। अब अहिले जुन स्थानीय तहको निर्वाचन सम्पन्न भयो, अब त्यो बाध्यतावश नै त्यो चाहिँ संयुक्त रूपले चाहिँ 5 वर्ष त चल्नै पर्यो नि होइन, चल्नै पर्यो नि त। त्यसले गर्दाखेरि अब हुने सङ्घ र प्रदेशको निर्वाचनमा पनि गठबन्धन हुन्छ र अब 5 वर्ष त्यो ढङ्गले अब त्योभन्दा लामो समय होइन। अहिलेको तत्काल भनेको एउटा प्रतिगमनको खतरा भएको हुनाले यो गठबन्धन आवश्यक छ। किनभने हिजो परिवर्तनकामी शक्तिहरूले आफूले गरेको परिवर्तनलाई, आफूले प्राप्त गरेको उपलब्धिको रक्षा गरेर अगाडि बढ्नुको विकल्पै छैन। त्यसकारण प्रतिगमनको खतराबाट मुलुकलाई जोगाउन, संविधान जोगाउन, परिवर्तन जोगाउनको लागि गठबन्धन आवश्यक छ।
भनेपछि गठबन्धन आवश्यक छ भन्नुभयो। यो गठबन्धनको भविष्य चाहिँ कहिलेसम्म होला त? होइन, त्यो त यस्तो हो, त्यो त खतरा मुक्त भइसके पछाडि, जब प्रतिगमनको खतराबाट मुक्त भइसके पछाडि अनि स्वाभाविकै रूपले आफ्नो शक्ति बनाएर राजनीतिक दलहरू प्रतिस्पर्धा गर्छन्, त्यो हो। अब पार्टीको निर्णय एकातिर, अब तपाईँकै छोरी कान्ति बुढाकोटी युवा सङ्घ हुनुहुन्थ्यो, उहाँ त एमालेमा फर्किनु भयो, अब बाउ चाहिँ कहिले फर्किने? होइन, त्यो त्यस्तो कुरा हुन्न। राजनीतिमा के हुन्छ भने के अरे बाउ छोरा दाइ यताउता हुन सक्छन्, दाजुभाइ यताउता हुन सक्छन्, एउटा परिवारको एउटा सदस्य एकातिर हुनसक्छ होइन। अब अरू पनि उदाहरण छ नि, सुरेन्द्र पाण्डे र राजेन्द्र पाण्डे दाजुभाइ हो होइन। सुरेन्द्र पाण्डे एउटा पार्टी हुनुहुन्छ, राजेन्द्र पाण्डे अर्को पार्टी हुनुहुन्छ। त्यस कारण यो के भने यो स्वाभाविक हो, बाउ एकातिर छोरा एकातिर छोरी एकातिर, त्यो हुनसक्छ, त्यो स्वाभाविक हो, त्यो फर्कने भन्ने कुरो हुँदैन। किनभने प्रतिगमनको खतराबाट मुलुकलाई जोगाउने मुख्य दायित्व हो क्या, को व्यक्तिको पछि लाग्ने भन्ने भएन कि होइन। जो व्यक्तिले आफ्नो भनी संसार सारा शक्तिलाई ध्वस्त बनाएको इतिहास पनि छ नि, दुनियाँमा इतिहास छैन। मिखाइल गोर्बाचोभले सोभियत सङ्घ ध्वस्त बनाइदिएनन्। उनी जुन पार्टीबाट गए, जुन नेतृत्वमा गए, बाँकी राखेनन्। त्यसकारण कुनै व्यक्तिले आफ्नोले प्राप्त गरेको एउटा आन्दोलनबाट लामो समयको सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिमाथि नै धावा बोलिसके पछाडि त्यो बाउले बोले पनि, ठुलबाउले बोले पनि, जसले बोले पनि त्यसको विरुद्ध खडा हुनु त पर्यो। म त्यसैको विरुद्ध खडा भए, प्रतिगमनको विरुद्ध म उभिएँ। त्यसकारण अब मसँग मेरो को मान्छे आफन्तहरू पछि लागे, को लागेनन् भन्ने कुरा होइन, त्यो भन्ने कुरा होइन। भोलि बुझ्दै जान्छन्, हेर्दै जान्छन्, हो नि त। हिजो त्यो त जसले त्यो चिज प्राप्त गर्नको लागि हिजो जसरी लाग्यो, पछिको अवस्थामा के भयो त भन्दाखेरि अब आफूले प्राप्त गरेको चिजको चाहिँ आफू केवल सत्ता स्वार्थको लागि चाहिँ त्यसका विरुद्ध उभिन थालिसके पछाडि खबरदारी गर्नको लागि, कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि, जोगाउनको लागि चाहिँ लाग्यो। भनेपछि तपाईँ एमालेमा फर्किने सम्भावना छैन होइन? त्यो त्यस्तो सम्भावना हुँदैन, त्यो फर्किने भन्ने कुरै हुँदैन होइन। भोलि कम्युनिस्ट आन्दोलन फेरि अर्को सिराबाट एकताबद्ध भएर अगाडि आएको अवस्था छुट्टै कुरा हो होइन, आएको अवस्था छुट्टै कुरा हो। अब तर के भने अब यो पार्टी र ऊ पार्टी भन्ने कुरा होइन, जहाँ लागि छ त्यहाँ लागेर अगाडि बढ्ने हो। भनेपछि अब आगामी सङ्घ र प्रदेशको चुनावको परिदृश्य कस्तो देख्नुहुन्छ तपाईँले? होइन, आगामी निर्वाचन पनि अब गठबन्धन भएरै जान्छ होइन। 5 दलीय गठबन्धन कायम रहेरै जान्छ र रहनुपर्छ। किनभने सङ्घ र प्रदेशमा पनि त्यो खालको एउटा खतराका हुन सक्छन् भनेर अनि गठबन्धन गरेर जाने र आगामी निर्वाचनसम्म गठबन्धन हुन्छ र अबको 5 वर्ष त्यही गठबन्धनको सरकार चल्छ होइन। सरकार चल्छ, त्योभन्दा पछाडि छुट्टै अर्को कुनै छेड आउला। सङ्घ र प्रदेशको चुनावमा तपाईँहरूले जित्ने पक्का-पक्की भइसक्यो, गठबन्धनले जित्छ भन्ने? जित्छ, पक्का-पक्की नै हो, गठबन्धनले नै जित्छ। तर यो काठमाडौँ महानगरपालिका जस्तो त हुँदैन नि होइन? होइन, यसको काठमाडौँ महानगरपालिकाको छुट्टै उ छ, यसको छुट्टै उ छ। किनभने काठमाडौँको अलि चरित्र अलि फरक पनि हो, विगतमा पनि थियो। सत्तासँग अलि रिसाउने र अनि त्यस्तो अभिव्यक्तिहरू हिजो पनि भयो काठमाडौँमा। हिजोका चुनावहरूमा पनि त्यो दृश्यहरू देखा परे र अहिले पनि देखा परेको छ। तर सधैँ यही नै हुन्छ भन्ने कुरो चाहिँ छैन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। राजनीतिक दलले नै नेतृत्व गर्ने हो होइन। कुनै एउटा व्यक्ति विशेषले कुनै ठाउँमा एक ढङ्गले एउटा उसमा आएर चाहिँ कुनै एउटा व्यक्ति विशेषले विजय प्राप्त गर्ने कुरा त्यो कथाकथि हुने कुरा हो। त्यो सबै ठाउँ त्यही हुने भन्ने कुरा हुँदैन। हामी बहुदलीय एउटा प्रतिस्पर्धामा छौँ। बहुदलीय प्रतिस्पर्धाभित्र अब स्वतन्त्र रूपमा कोही व्यक्ति उठेर जनताले पत्याउने कुरा छुट्टै हो। तर के भने त्यो लामो समयसम्म त्यसरी जाला भन्ने लाग्दैन।
तपाईको पार्टीको भविष्य चाहिँ कस्तो छ नि? होइन यस्तो हो, यो हामीले त के हो भने अहिले लगभग हाम्रो पार्टी जन्मेको 9 महिना भयो। भाद्र 9 गते जन्मिएको पार्टी होइन। हामीले प्रमाणपत्र पाएको भाद्र 9 गते हो, यो 78 सालको भाद्र 9 गते। त्यसकारण हामीले पार्टी बनाइसके पछाडि मेहनतपूर्वक हामी लागेका छौँ होइन। धेरै ठाउँमा गइसकेका छैनौँ, जाने क्रममा छ होइन, कमिटीहरू बनाउने क्रममा छ। किनभने कम्युनिस्ट पार्टीको तागत भनेकै उसको सङ्गठनमा हुन्छ। कम्युनिस्ट पार्टीले दुनियाँका शक्तिहरूसँग पैसामा प्रतिस्पर्धा गरेर लडाइँ गर्न सक्दैन। त्यसकारण हामी सङ्गठनको तागतबाट प्रतिस्पर्धामा जान्छौँ। त्यसकारण सङ्गठन बनाउन केही समय लाग्छ। हामी मेहनतपूर्वक लागेका छौँ। मेची महाकाली जति लाग्नुभएको छ साथीहरू, मेहनतपूर्वक हामी लागेका छौँ र हामी आत्तिने आतङ्कित हुने होइन, अब केही गर्न सकिँदैन भन्ने उसमा छैन। मैले त सिङ्गो धादिङ हेरेँ, मैले धादिङ जिल्लामा हामीले सबै पालिकाहरूमा कमिटीहरू निर्माण गरिसक्यौँ। अब 5-7 वडाहरूमा कमिटी बनाउनु बाँकी छ। बाँकी अरू सबै ठाउँ कमिटीहरू बिस्तारै जनवर्गीय सङ्गठनहरू निर्माण गर्ने, परिचालन गर्ने, अगाडि बढ्ने कुरा भइरहेछ र भोलिका दिनमा पनि हाम्रो त्यो निरन्तर हुन्छ। र हामीले धादिङ हिजो कम्युनिस्टमय बनाउने हामी नै हो कम्युनिस्टमय बनाउने। 2070 सालको निर्वाचनमा हामीले 3टा निर्वाचन क्षेत्रमा 3नै क्षेत्रमा तात्कालीन एमाले पार्टीको तर्फबाट जितेर विजयी भएर हामीले संविधान सभामा प्रतिनिधित्व गरेका हौँ। त्यसकारण हामी नै हो सङ्गठक। हामी सङ्गठकहरू, हामी एक ठाउँ छौँ, मुख्य सङ्गठकहरू। र भोलिका दिनमा पनि यसलाई अगाडि बढाएर अझै मजबुत बनाउन सक्छौँ। तपाईँले बुझ्नुभएको तपाईँको पार्टी अध्यक्ष हुनुहुन्छ नि माधव नेपाल, उहाँ चाहिँ को हो नि? होइन, मैले बुझेको माधव नेपाल एउटा सिद्धान्तनिष्ठ, सिद्धान्त र व्यवहारलाई सँगै लैजानुपर्छ भन्ने एउटा कम्युनिस्ट हो। अहिलेसम्म उहाँले कुनै उहाँ राज्यको एउटा कार्यकारी प्रमुखको रूपमा पनि काम गर्नुभयो, प्रधानमन्त्री भएर काम गर्नुभयो। अहिलेसम्म उहाँले निष्पक्षता, स्वच्छता होइन, कुनै ठाउँमा मुछिएको अथवा कुनै आर्थिक घोटालामा मुछिएको कुनै यस्तो वर व्यवहारहरू कुनै देखिएको छैन, सुनिएको छैन। एउटा निष्ठावान पार्टीको नेता हो। हामीले हिजो पार्टीभित्र पनि एक खालको लबी हुँदाखेरि हामी उहाँलाई नै अगाडि बढाएको। हामीले 9औं महाधिवेशनमा उहाँलाई फेरि पार्टीको अध्यक्ष बनाउने हाम्रो चाहना थियो। त्यो चाहना पुरा भएन होइन, उहाँलाई अध्यक्ष बनाउन सकिएन। त्यसकारण अहिले उहाँले जुन ढङ्गले एकीकृत समाजवादीको नेतृत्व गर्नुभएको छ त्यो ठिक छ, ठिक ढङ्गले अगाडि बढ्नुभएको छ। एउटा निष्ठावान लिडर हो उहाँ, लोकपात नभएको मान्छे। तर अहिलेको यो अवस्थामा त त्यस्तो देखिएको छैन नि त। अहिले जस्तै यो मन्त्री हेरफेरको कुराहरू आयो होइन, त्यो मन्त्री हेरफेरका कुरा त त्यो जरुरी थियो नि त। हिजो पठाउँदैमा मन्त्रीहरूलाई चाहिँ तपाईँहरू 6 महिनाको लागि है, 6 महिनापछि तपाईँले रोटेसन हुन्छ, अरू जान्छ तपाईँको ठाउँमा। किनभने भनेरै पठायो नि त। भनेर पठाइसके पछाडि अब अलिअलि केही कुरा उठ्नु, अब मन्त्रीहरूलाई पनि लाग्यो होला त्यस्तो होइन, अलिकति लामो समय बहन पाए हुन्थ्यो भन्ने लाग्यो होला। तर जे गरिएको छ त्यो न्यायसङ्गत हो, त्यो बेठी भयो। त्यो माधव नेपालले गल्ती गरे होइन, हिजो उहाँहरूलाई पठाउँदैमा त्यही ढङ्गले पठायो, त्यस्तो हो। अब तपाईँ पूर्व एमाले सांसद पनि हुनुहुन्छ, धेरै पनि बस्नुभयो एमालेमा होइन, धेरै कामहरू गर्नुभयो एमालेबाट पनि। अब तपाईँले बुझ्नुभएको केपी ओली चाहिँ को हुनुहुन्छ? होइन, यस्तो हो, मैले बुझेको केपी ओली के हो भने उहाँको हातमा जब पार्टी पुगेपछि उहाँ 2 पटक प्रधानमन्त्री पनि बन्नुभयो। अनि उहाँको हातमा पार्टी पुगेपछि पार्टीलाई एउटा नीति विधि सम्म ढङ्गले चलाउने कुरामा उहाँ चुक्नुभयो। कम्युनिस्ट पार्टीको आफ्नो सिद्धान्त हुन्छ, सङ्गठनात्मक सिद्धान्त हुन्छ।
व्यक्ति सङ्गठनको मातहत हुन्छ, तल्ला सङ्गठन माथिल्लो सङ्गठनको मातहत हुन्छ, सबै सङ्गठन केन्द्रीय कमिटीको मातहत हुन्छ, केन्द्रीय कमिटी महाधिवेशनको मातहत हुन्छ र महाधिवेशन पार्टी सदस्यको मातहत हुन्छ। त्यसकारण यसरी सङ्गठनात्मक सिद्धान्तको आधारमा पार्टी चल्नु पर्थ्यो, चलेन। यो दुर्घटना यही कारणबाट भयो। पार्टी भने त कम्युनिस्ट पार्टीमा एउटा व्यक्ति सर्वेसर्वा हुँदैन, सामूहिक नेतृत्व हुन्छ, व्यक्तिको नेतृत्व हुँदैन, सामूहिक हुन्छ त्यो नेतृत्व। कमिटीको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ। जिम्मेवारी फरक फरक हुन्छ तर सामूहिक नेतृत्व हो क्या कम्युनिस्ट पार्टीको। त्यसकारण सामूहिक नेतृत्वमा चल्ने कुरामा उहाँबाट त्रुटि भएकै हो। त्यही कारणबाट अब हामी एउटा ठहरमा पुग्यौँ। अब कम्युनिस्ट आन्दोलन यसरी अगाडि बढ्न सक्दैन। यो सखाप हुने कुरा हो। यो सोभियत सङ्घ त एक दिन चकनाचुर हुन्छ, ध्वस्त हुन्छ भन्ने ठहर गरेर विद्रोह गरेर अर्को पार्टी जन्मा त हो नि, होइन? त्यसरी जन्मा हो। त्यस कारण के भने व्यक्तिको पछि लाग्ने भन्ने कुरा हुँदैन कि को व्यक्ति भनेर। हामी त सिद्धान्तको पछि लागेका हौँ, होइन? कम्युनिस्ट आन्दोलनको पछाडि लागेका हौँ, कुनै व्यक्तिको पछाडि लाग्ने कुरा होइन। अहिले पनि कार्ल मार्क्स भनेर किन हामी जय जयकार गर्छौँ, लेनिन भनेर किन जय जयकार गर्छौँ? किनभने उहाँहरूले एउटा बाटो देखाइदिनु भयो, एउटा सिद्धान्तको प्रतिपादन गरिदिनु भयो, अनि त्यो प्रतिपादन गरिदिएको हुनाले त्यो संसारका जनताको लागि, संसारका मानिसको लागि यो सिद्धान्त ठिक छ भन्ने ठहर गरेर अनि कहाँ कहाँ जन्मिए मान्छेहरूलाई अहिले हामी एउटा आफ्नो प्राधिकार मान्छौँ, होइन? प्राधिकार मानेर अगाडि बढेका छौँ। त्यस कारण के भने अब कुनै एउटा व्यक्तिको पछि लाग्ने कुरा होइन, एउटा सिङ्गो आन्दोलनको पछाडि लगाएर अहिले कम्युनिस्ट आन्दोलन धराशायी बन्न लाग्यो। अब यो आन्दोलन अगाडि बढ्दैन, होइन भन्ने ठहर गरेर अनि अर्को पार्टी निर्माण गर्यो। त्यो अब कुरा गरौँ तपाईँको धादिङ जिल्लाको, होइन? अब हजुर धादिङको इन्चार्ज पनि हुनुहुन्छ। काठमाडौँसँगै जोडिएको जिल्ला धादिङको किन विकास हुन सकेन? अनि भएको छ, त्यो नभएन, बिस्तारै क्रमशः गएको छ। हिजोको तुलनामा अलि बिस्तारै अगाडि बढेको छ। र अझ हामीले भन्ने हो भने त धादिङको सत्ता हामीले सम्हाल्न थालेको त्यति धेरै समय भएको छैन, होइन? सत्तामा मतलब प्रतिनिधित्व गरे पनि सत्ता हाम्रै थिएन, होइन? हामीले तुलनात्मक रूपले भन्ने हो भने हामीले एमाले छँदा 3 पटकका 4 पटकका प्रधानमन्त्रीहरू हाम्रा भए। कोही 6 महिना, कोही 8 महिना, 10 महिना यस्तै, होइन? माधव नेपाल, झलनाथ खनाल, त्यसपछि गएर केपी ओली हुनुभयो। अब अरू सत्तामा विभिन्न समयमा अरूको सत्ता रहेर त्यसको कारणबाट जब हामीले केही अवसरहरू पायौँ भने सरकारमा गएर केही अवसरहरू प्राप्त गरेको खण्डमा जिल्ला बनाउने काम हामीले गरेका छौँ। तपाईँहरूले अहिले पनि देख्न सक्नुहुन्छ। तर जिल्लावासीहरूको त धेरै गुनासो छ नि, अब काठमाडौँसँगै जोडिएको धादिङ जिल्ला चाहिँ पछाडि पर्यो, विकास भएन भनेर। होइन, यस्तो विकास भने के हो भने एउटा क्षितिज जस्तो हो कि तपाईँको त्यो डाँडोमा गएर आकाश जोडिया देखिन्छ, त्यहाँ जानुहोस् फेरि अर्को डाँडो देखिन्छ। विकास भनेको पनि के हो भने अब हामीलाई विकास पुग्यो भने के अब जापानिजहरू, अमेरिकनहरू, चाइनिजहरू चुप लाएर भन्छन् त? भर्दैन त। नयाँ नयाँ आविष्कार फेरि खोजी गर्दै उनीहरू अगाडि बढ्छन्, है? त्यसकारण हामीले पनि तुलनात्मक रूपले हिजो धादिङ कस्तो थियो, पञ्चायतले शासन गर्दा धादिङको अनुहार कस्तो थियो र तुलनात्मक रूपले अहिले त्यो अनुहार बिस्तारै बदलिएको छ, तर पूर्ण रूपले बदलेको छैन। पूर्ण रूपले अहिले अब दूरदराजका ठाउँहरूमा पनि एउटा गाडी जान थालेका छन्, बाटो ट्र्याक खोलिएको छ। अनि हिजो एउटा तुइन तर्ने ठाउँमा चाहिँ अहिले चाहिँ अब झोलुङ्गी पुल बनाएको छ, मोटरेबल पुलहरू बनाएका छन्। त्यो नै परिवर्तन हो नि। त्यस कारण परिवर्तन भनेको चाहिँ एकैचोटि हुँदैन, क्रमशः हुँदै जान्छ। अब धादिङको मुख्य समस्याहरू चाहिँ के छन्? 2वटा लेकहरू छन्। एउटा उत्तरतिरको हिमालसँग जोडिएका लेकाली बस्तीहरू छन्, अर्को दक्षिणतिर महाभारतको लेकमा बसेका चेपाङ लगायतका पछाडि परेका जातिहरू छन्। उनीहरूका ठाउँहरूमा चाहिँ सडक यातायात स्थायी रूपले लैजान अहिलेको आवश्यकता चाहिँ त्यो छ। अब स्थायी रूपले त्यो ठाउँमा सडक यातायात पुर्याउने, ताकि बर्खामा पनि पानी परेको बेलामा पनि गाडीहरू चल्न सकुन्,
खाद्यान्न ढुवानीहरू हुन सकोस्, उत्पादित चिजहरू बजारसम्म ल्याउन सकियोस् भनेर मुख्य धादिङको भनेको चाहिँ त्यही सडक सञ्जाललाई व्यवस्थित गर्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। अब धादिङको विकासको लागि चाहिँ कसले के गर्नु पर्ला त? होइन एउटा धादिङको विकासलाई एउटा त हाम्रो अब 3वटा सहरले घेरिएको जिल्ला हो धादिङ। पोखरा, काठमाडौँ र नारायणगढ 3वटा सहरले घेरिएको जिल्ला हो। हामीले कृषिमा व्यापक लगानी र उत्पादन गर्नुपर्छ। कृषिबाट भएको आम्दानीले त्यसलाई सहरसम्म पुर्याएर त्यहाँ चाहिँ अब त्यो कृषि भन्नासाथ के भयो त भन्दाखेरि किसानहरूलाई अनुदान दिने कुरा, मल बिउ समयमा उपलब्ध गराउने कुरा, सिँचाइका कुराहरू सबै आउँछन्। ती सबै कुराहरू गरेर जिल्लाको एउटा आर्थिक अवस्थालाई चाहिँ मजबुत बनाउन सकिन्छ। सडक सञ्जाल, सिँचाइ हैन, त्यसै गरेर अब कृषकलाई अनुदान। अब हाम्रो जिल्लामा अलिक बेसी सङ्ख्यामा चाहिँ विदेश जाने चलन छ कि विदेशमा गएर रोजगारीको लागि विदेश जाने। तर हामीले यही नै अनुदान कृषकलाई अनुदान दिएर उत्पादनमा लगाउन सक्यौँ भने त्यो विदेशमा हुने कमाइभन्दा यहाँको कमाइ राम्रो हुन्छ। त्यो भएर त्यसमा अब लाग्नुपर्छ। हाम्रो एजेन्डा त्यो हुन्छ। अब तपाईले चाहिँ त्यो विदेश जानलाई रोक्नलाई केही गर्नु भएको छ कि छैन अहिलेसम्म? होइन, रोक्नलाई चाहिँ त्यही त भने कृषिमा अनुदानहरू सुरु गर्ने। तर अहिलेसम्म गर्नु भएको छैन? अहिले सुरु गरिएको छैन। अहिले छ नि त, अहिले प्रदेशको तर्फबाट, प्रदेश सरकारको तर्फबाट अनुदानको व्यवस्था छ, केन्द्र सरकारबाट पनि अनुदानको व्यवस्था छ, अहिले क्रमशः छ। तर त्यो अनुदान अझै पारदर्शी भएको छैन। साँच्चै किसानको हातमा चाहिँ सजिलै त्यो पुग्न सकेको छैन। त्यसलाई एउटा सिस्टम बदलेर पुर्याउनुपर्छ। अब तपाईँको व्यक्तिगत कुरा गरौँ अलिकति। तपाईँ पूर्व सांसद पनि हुनुहुन्छ। एउटा व्यक्ति चाहिँ पदमा हुँदा र नहुँदा आफ्नो बारेमा के सोच्छ? पदमा हुँदा अब राज्यले, राज्यको संयन्त्र, सबै संयन्त्रले एक ढङ्गले हेर्छ होइन। पदमा नहुँदा अलि त्यो हेराइमा अलिक फरक हुन्छ, हेराइमा फरक हुन्छ। र मैले त त्यस्तो ठाने छैन। म पदमा भए पनि नभए पनि होइन, राज्यले चाहिँ एउटा संविधान सभाको सदस्य भनेर अहिले पनि मान्यता दिएको छ, एउटा पोर्टफोलियो दिएको छ। त्यसकारण मैले आफूले काम गर्ने कुरामा चाहिँ म अब अहिले पदमा छैन, म गर्दिनँ भनेर मैले चुप लाएर बसेको छैन। अहिले पनि म विकास निर्माणको कामहरूमा लागेकै छु होइन। विकास बजेटहरू जिल्लामा प्राप्त गर्ने कुरामा अथवा केन्द्र सरकार, प्रदेश सरकार, दुवै सरकारसँग आफ्नो पहुँच पुर्याउने, त्यसपछि त्यो चिज चाहिँ आफ्नो जिल्लामा उपलब्ध गराउने हिसाबले म लागेको छु। अनि देशको बारेमा नि? देशको बारेमा नि? अनि देशको बारेमा पनि लाग्ने कुरा हो। देशको बारेमा त लाग्ने कुरा हो। त्यही भएर अहिले यो नयाँ पार्टी निर्माण गरेको यो देशै जोगाउनु, व्यवस्था जोगाउनु, संविधान जोगाउनु। किनभने संविधानमाथि धावा बोल्ने काम भयो, व्यवस्थामाथि धावा बोल्ने काम भयो, संविधानमा नभएको कुरो काम गर्न थालियो होइन। कुनै व्यक्ति विशेषले, कुनै पदी हैसियतमा पुग्ने मान्छेले संविधानमा नभएको कामहरू गर्न थालिसके पछाडि असिङ्गो मुलुकलाई त पहिलो कुरो त एउटा सिस्टमलाई, मुलुकलाई जोगाउने कुरा गर्नु पर्यो, जोगाउने कुरा गर्नुपर्छ भनेर अहिले त्यही मुलुक जोगाउने एउटा अभियानमा त छौँ नि हामी। अब तपाईँ चाहिँ पदमा नहुँदा चाहिँ जनताको बारेमा चाहिँ के सोच्नुहुन्छ? कसरी सोच्नुहुन्छ? होइन, त्यही त जनताको बारेमा सोध्ने भने त्यही त हो नि। मतलब सकेसम्म जनताको हितमा चाहिँ विकास निर्माणका कामहरू चाहिँ ल्याउने, नजिक ल्याउने होइन। जनताको घर दैलोमा त्यो चिजहरू पठाउन चाहिँ प्रयत्न गर्ने र त्यसरी लाग्ने कुरा लागिरहनुपर्छ। राजनीतिमा लाग्ने भनेको के हो भने केही समयको लागि मात्र होइन क्या। त्यो चिन्तनै के हुन्छ भने बिहान, दिउँसो, बेलुका हरेक समय चाहिँ त्यही चिन्तन हुन्छ नि मान्छे, व्यक्तिमा त्यही चिन्तन हुन्छ। त्यसरी नै लाग्नुपर्छ इमान्दारितापूर्वक। अब तपाईँले विश्व राजनीतिको बारेमा चाहिँ के सोच्नु भएको छ? होइन, विश्व राजनीतिको बारेमा खास गरी अब अहिलेको अवस्थामा अहिले विश्वव्यापी रूपमा एउटा आफ्नो प्रभुत्व जमाउनको लागि महाशक्ति राष्ट्रहरू चाहिँ अलिकति त्यो ढङ्गले लागिरहेको देख्छौँ। जस्तो एमसिसी त्यही उसमा आइरहेको हुन्छ होइन। हरेक घटनाक्रमबाट
अलि विश्व राजनीतिमा आफ्नो प्रभुत्व जमाउने कामहरूले गर्दाखेरि अलिकति एउटा दुनियाँ नै एउटा आतङ्कपूर्ण बनिराखेको छ। अहिले त्यही युक्रेनमाथिको हमला त्यही भइरहेछ। अब त्यहाँ खास गरी अमेरिका र रसियाको बिचको आपसी द्वन्द्वले गर्दाखेरि त्यहाँ एउटा युद्ध भयो र भोलि अर्को ठाउँमा पनि त्यस्तो हुनसक्छ र अलिकति अब कमजोर राष्ट्रहरूले चाहिँ आफ्नो शक्तिलाई आफूले सुदृढ गर्दै एक आपसमा समन्वय गर्दै अगाडि बढ्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ हैन। किनभने विश्व साम्राज्यवादी शक्तिहरूबाट चाहिँ जोगिनुपर्छ, जोगाउनुपर्छ, त्यसरी बुझाएको छु मैले। अनि तपाईँले जीवन र जगतको बारेमा चाहिँ के बुझ्नु भएको छ? जीवन र जगत भनेको खास गरी अब हाम्रो सिद्धान्तले नै त्यही भन्छ। जीवन र जगतको बारेमा नयाँ व्याख्या चाहिँ मार्क्सवादले अगाडि लिएर आयो हैन, लिएर आएर अनि त्यसैले नै मुलुकको परिवर्तन हुनसक्छ भनेर, संसारको परिवर्तन हुनसक्छ भनेर हामीले मार्क्सवादले त्यसको व्याख्या गरेको छ। आफ्नो जीवन र जगतको व्याख्याको एउटा सिद्धान्त भनेको मार्क्सवाद हो। त्यो मार्क्सवादले जीवन र जगत बुझेर अनि यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामी लाग्यो। विश्वमा त्यसरी लाग्ने धेरै शक्तिहरू छन्, त्यसरी लाग्ने शक्तिहरू छन्। तर के देखिएको छ भने मेहनतले राज्य निर्माण गर्यो, मेहनतले परिवर्तन गर्यो, अनि परिवर्तनगामी शक्तिहरू नै अनि जब राज्य सत्तामा पुगेपछि अनि त्यसमाथि आफू एउटा शासक बनेर, नयाँ खालको शासक बनेर निस्किने, अनि जसले गर्दाखेरि त्यो सबै उपलब्धि चाहिँ त्यहाँ ध्वस्त भएर जाने यो खालको चाहिँ देखिएको छ कि मार्क्सवादले परिवर्तन गरेको छ। तर त्यो परिवर्तनलाई दिगो रूपमा राख्ने खालको स्थिति भएन र त्यसमा नेतृत्वकर्ताको अकर्मण्यताको कारण अनि कमजोर बनेको छ, देखिएको छैन, त्यसलाई स्थायी रूपले राख्न सकिएको छैन। त्यो हस्, धेरै धेरै धन्यवाद। धन्यवाद।